चतुर आर्य सत्य अर्थात् 4 आर्य सत्य 4 नोबल ट्रुथ भनेर चाहिँ यो फ्रेमवर्कमा बुद्धको टोटल शिक्षा, टोटल आइडिया, टोटल फिलोसफी भनौँ, वे भनौँ, मेथड भनौँ, यही 4वटा चाहिँ पोइन्टमा चाहिँ छ। त्यसैले हामीले 1 बाइ 1 यसलाई नै हेरिरहेका छौँ। र फर्स्टमा दुःख आर्य सत्य, संसार चाहिँ दुःखमय छ भन्ने चाहिँ फर्स्ट नोबल ट्रुथ भयो। सेकेन्डमा दुःखको कारण के हो त, त्यसको डायग्नोसिस गर्दाखेरि दुःखको कारण चाहिँ तृष्णा हो। अब तृष्णा भन्ने शब्दलाई अझ त्यसलाई चाहिँ हामीले चाहिँ स्पष्टाउन खोज्दाखेरि तृष्णाको विभिन्न रूपहरूमध्ये त्यसको भनौँ न त्यसको मूल, त्यसको चाहिँ जरा चाहिँ के हो भने अविद्या। अविद्या भनेको चाहिँ रियालिटीलाई एज इट इज नदेख्नु, थाहा नहुनु है। अब त्यसैको आधारमा त्यसपछि अविद्यापछि के आउँछ, त्यसबाट अब मिसकन्सेप्टहरू अथवा चाहिँ जे हामी देख्छौँ त्यसलाई चाहिँ उल्टो देख्ने। अनि त्यसपछि त्यसको कारणले गर्दाखेरि चित्तमा चाहिँ अनेक अनवान्टेड हामीलाई चाहिँ दुःख दिने खालको, हामीलाई चाहिँ अप्ठ्यारो पार्ने खालको त्यस्तो इमोसन्सहरू अथवा चाहिँ थट्सहरू, यसलाई चाहिँ डिफाइलमेन्ट्स भन्छौँ हामी। त्यो डिफाइलमेन्ट्सहरू चाहिँ जेनेरेट हुन्छ र यो डिफाइलमेन्ट्स नै अब तृष्णा हो। अब यसलाई विभिन्न धेरै शब्दहरूमा राग, द्वेष, मोह भनेर अनेक शब्दहरूमा चाहिँ यसलाई चाहिँ डिफाइन गरिएको छ। तर यसलाई चाहिँ समग्रमा बुझ्दाखेरि दुःखको कारण के रहेछ त भन्दाखेरि हामी चाहिँ हेर्दाखेरि दुःखको कारण चाहिँ बाहिर हामी खोज्छौँ, विभिन्न घटना, विभिन्न व्यक्ति, विभिन्न वस्तुमा खोज्छौँ। तर इनफ्याक्ट दुःखको कारण त भित्र माइन्डको पार्टमा चाहिँ हुँदो रहेछ भन्ने खालको कुरा गऱ्यौँ भने थर्ड चाहिँ हामीले अस्ति यो दुःखको कारणलाई हामी चाहिँ हटाउन सक्छौँ भन्ने कुरा गऱ्यौँ। र दुःखको कारण हटेपछि के हुन्छ त भन्दाखेरि दुःखको कारण हटेपछि अब जुन टर्मलाई चाहिँ निर्वाण भनेर भन्यो, निर्वाण भनेको दुःखको कारण हटेको अवस्था हो त्यो। अब त्यो क्रमशः हामी त्यो प्र्याक्टिस गर्न थालेपछि त्यो दुःखको कारण घटेको हामी अनुभव गर्न सक्छौँ। घट्दाखेरि त हामीलाई एकदम सुख शान्तिको अनुभव हुन्छ भनेपछि अब हटेपछि के हुन्छ भन्ने कुरा त्यो बेला नै मात्रै थाहा हुने भएको भएर हामीले धेरै समय त्यसमा नदिकन अब दुःख जुन अब प्रब्लम भन्छौँ, लाइफका प्रब्लमहरू, त्यो प्रब्लमलाई चाहिँ निर्मूल पार्ने, त्यसको कारणलाई हटाउने मेथड। सो हामी अब चौथो आर्य सत्यमा फोर्थ नोबल ट्रुथमा छौँ। फोर्थ नोबल ट्रुथ के हो भन्दाखेरि ती कजहरूलाई अब हटाउने मेथड। यो मेथडमा चाहिँ बुद्धको यसलाई चाहिँ 8 फोल्ड पाथ भनेर चाहिँ दिएको छ। र 8 फोल्ड पाथ यसमा चाहिँ मार्गको अस्ति पनि हामीले कुरा गऱ्यौँ। साँच्चै नै तृष्णा अथवा चाहिँ जुन डिफाइलमेन्ट घटिरहेको छ भने कुनै पनि एक्टिभिटी चाहिँ त्यसलाई चाहिँ हामी चाहिँ मार्ग भन्छौँ। अदरवाइज हामी दानै दियोस् अथवा हामी कुनै एकदम राम्रो कामहरू गरोस्, राम्रो थट्सहरू, राम्रो बोलीहरू बोलिराखोस्, तर यदि त्यो क्लेश, त्यो जुन तृष्णा चाहिँ काटिरहेको छैन अथवा त्यसमा चाहिँ बदलाव आइरहेको छैन भने त्यसलाई चाहिँ मार्ग भन्न मिल्दैन। राम्रो काम चाहिँ भन्न मिल्छ तर मार्ग भन्न चाहिँ मिल्दैन। त्यति चाहिँ फरक भन्ने अस्ति त्यो पनि हामीले कुरा गऱ्यौँ। र रिक्याप गर्दाखेरि यो फोर्थ नोबल ट्रुथमा हामीले यो 8वटा अङ्ग भएको, यसलाई अङ्ग किन भन्यो भन्दाखेरि यो चाहिँ कुनै प्रोसेस होइन। यो 1 बाइ 1 एकपछि अर्को चाहिँ गर्ने अथवा त्यसरी चाहिँ नभइकन यो जुन मेथड हो त्यो मेथडमा
यो 8वटा एलिमेन्टहरू चाहिँ सँगसँगै पूर्ण हुँदै गर्दै जानुपर्ने खालको भएको भएर यसलाई चाहिँ 8वटा अङ्ग भनेको हो। अब यसमा फर्स्टमा चाहिँ सम्यक दृष्टि, राइट अन्डरस्ट्यान्डिङ, सेकेन्डमा सम्यक सङ्कल्प, राइट इन्टेन्सन, सम्यक वचन, राइट स्पिच, सम्यक कर्मान्त, राइट एक्सन, सम्यक आजीविका, राइट लाइभलीहुड, सम्यक व्यायाम, राइट इफोर्ट, सम्यक स्मृति, राइट एटेन्टिभनेस, यसलाई अर्को भाषामा माइन्डफुलनेस पनि भन्छ, र सम्यक समाधि जुन चाहिँ कन्सन्ट्रेसन। सो यसलाई अब यो टेक्निकल टर्म जस्तो चाहिँ सुनिन्छ यसरी हेर्दाखेरि, त्यसले त्यो कारणले गर्दाखेरि अलिकति हामी टाइम दिएर यसलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले हामी अब केही हतार नगरिकन अलिकति समय लिएर नै कुरा गर्दैछौँ। आज हामी एन्टर गर्न खोजेको पोर्सन भनेको अब यो 8वटालाई पनि 3टा क्याटेगोरीमा चाहिँ डिफाइन गरेको छ, शील, समाधि, प्रज्ञा। सो शील, समाधि, प्रज्ञा यो 3टा टर्म, यो 3टा क्याटेगोरीमा यो 8वटा चाहिँ अङ्गलाई चाहिँ हामी बुझ्न सक्छौँ। अब यो प्रज्ञाको खण्डमा 2टा पर्छ, एउटा सम्यक दृष्टि र सम्यक सङ्कल्प। अब प्रज्ञा भन्ने टर्म चाहिँ अहिले त यसो हेर्दाखेरि हामी प्रज्ञा भन्ने टर्मलाई चाहिँ प्रज्ञा प्रतिष्ठान अथवा प्रज्ञा भन्ने बित्तिकै एकाडेमिक भन्ने चाहिँ बुझ्छौँ है। तर बुद्धको उपदेशहरूमा, बुद्धको पालामा प्रज्ञा भन्ने र ज्ञान भन्ने फरक छ। प्रज्ञाको ज्ञा भन्ने पछाडिको ज्ञा भन्ने चाहिँ ज्ञानै शब्द हो भने अगाडिको प्र भन्ने चाहिँ जुन सफिक्स चाहिँ जोडिसकेपछि त्यो ज्ञान चाहिँ अब नर्मल ज्ञान होइन, अलिकति सिरियस खालको, अलिकति डेप्थमा भन्ने अर्थमा चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले प्रज्ञा भन्ने शब्द चाहिँ बुद्धले युज गर्दाखेरि त्यो भनेको कस्तो भन्दाखेरि एकदमै आफ्नै अनुभवबाट एकदम डिप लेभलमा त्यसको चाहिँ एकदम डाइरेक्ट ज्ञान, कुनै त्यस्तो शास्त्रीय ज्ञान, कुनै सुनेको, कुनै चाहिँ अनुमान गरेको त्यस्तो ज्ञान नभइकन डाइरेक्ट एकदम ट्रु उसमा अनुभवमा उत्रेको चाहिँ ज्ञानलाई प्रज्ञा भनिन्छ भनेर चाहिँ यसरी बुझ्नु पर्यो। अर्को चाहिँ यथाभूत ज्ञान दर्शन भन्छ, जस्तो हो त्यस्तै नै देख्नु, जस्तो हो त्यस्तै पढेको होइन, जस्तो हो त्यस्तै चाहिँ अब कसैकोबाट सुनेको होइन कि जस्तो हो त्यस्तै आफैले चाहिँ त्यसलाई अनुभव गर्नु, देख्नु, त्यो देखेपछि त्यो चाहिँ प्रज्ञा हुन्छ। यसको चाहिँ उदाहरणको लागि एउटा दिइन्छ, जस्तै एउटा बच्चा चाहिँ लाई उसले हेर्दाखेरि भिजुअल्ली त्यो मैनबत्ती बलिरहेको साह्रै मनपर्छ उसलाई, र उसले चाहिँ उसलाई अधौँठौरो पनि लाग्छ, उसलाई गएर चाहिँ त्यो खेल्न मन लाग्छ त्यो मैनबत्तीमा है। अनि आमा बुवाले चाहिँ ऊ मैनबत्तीतिर गएको देखेर पछाडिबाट तान्छ, ए त्यसमा पोल्छ, ए त्यहाँ गयो भने तिमीलाई चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ त्यसलाई पछाडिबाट तानिरहेको हुन्छ। तर उसलाई लाग्दैन, जतिसुकै ताने पनि ऊ गएर त्यो बत्तीलाई चाहिँ लिन जान्छ। र पटक पटक त्यसरी हुँदा पनि अब ऊ चाहिँ त्यो बत्ती चाहिँ नलिकन उसले छोड्दैन। र एक दिन चाहिँ उसले जब चाहिँ आमा बाउले नदेख्ने गरी चाहिँ एकचोटि त्यो बत्ती चाहिँ समात्छ र बेसरी हातमा पोल्छ, अनि त्यसपछि अब त्यस उपरान्त ऊ कहिले पनि त्यहाँ चाहिँ गएर त्यो समात्न जाँदैन, किनभने अब उसले पोलिसक्यो, उसलाई अनुभव भइसक्यो। अब त्यो बत्तीमा छोयो भने मलाई चाहिँ पीडा हुन्छ भन्ने त्यो पीडाको बोध उसलाई भइसक्यो भनेपछि अब गएर उसले चाहिँ फेरि चाहिँ गएर त्यहाँ चाहिँ अब समात्नतिर चाहिँ लाग्दैन। भनेपछि अब यहाँ उसको आमा बाउहरूले चाहिँ नजाऊ नजाऊ ए त्यहाँ भने चाहिँ पछाडिबाट तानेको, उसलाई जति पनि भनेको कुरा सबै चाहिँ त्यो शास्त्रीय ज्ञान जस्तो हो, हामी चाहिँ किताबमा पढे जस्तो भने जब उसले चाहिँ आफै चाहिँ पोलेपछि अबदेखि कसैले भन्नै पर्दैन, सिकाउनै पर्दैन, अब कुरो बुझ्यो, अब चाहिँ जाँदैन भनेपछि त्यो चाहिँ प्रज्ञा भयो, त्यो चाहिँ आफ्नै डाइरेक्ट अनुभव भयो हैन। त्यसैले अब यो प्रज्ञालाई चाहिँ अरू टर्महरूबाट जस्तै अन्तर्ज्ञान भन्छ, एकदम भित्री ज्ञान, सूक्ष्म ज्ञान, एकदमै डिटेल्समा हामी चाहिँ कस्तो भन्दाखेरि मोटामोटी रूपमा चाहिँ हामी
बुझ्न खोज्छौँ, तर एकदम चाहिँ माइन्युट सटल लेभलमा गएर चाहिँ त्यसलाई चाहिँ प्रयास गर्दैनौँ र हामी चाहिँ सतही रूपमै एउटा चाहिँ आइडिया बनाउँछौँ र त्यसैको आधारमा चाहिँ व्यवहार गरेर आउँछौँ है। त्यसैले यो आवरण, यो बाहिरी देखावट जुन देखिने चाहिँ पार्टलाई मात्र नभइकन त्यो देखिएको पार्टलाई खोलेर त्यहाँ भित्र के छ त भनेर समेत चाहिँ पिनिट्रेट गरेर चाहिँ त्यहाँको चाहिँ सत्य, त्यहाँको चाहिँ रियालिटीलाई चाहिँ बुझेपछि, देखेपछि अनि त्यही बल्ल चाहिँ त्यो प्रज्ञा हुन्छ है। अब प्रज्ञा भन्ने शब्दलाई चाहिँ यसरी बुझ्नु पर्यो र त्यसैले अब यो प्रज्ञा चाहिँ कस्तो भन्दाखेरि यो सबै चिज भन्दा सबैभन्दा अब इम्पोर्टेन्ट कुरा यहाँ आउँछ। जस्तै अघि भने तृष्णा, दुःखको कारण के हो भन्दाखेरि तृष्णा भनेको अविद्या, अविद्या भनेको कन्फ्युजन है, थाहा नहुनु अथवा नबुझ्नु अथवा उल्टो बुझ्नु अथवा चाहिँ फरक किसिमले बुझ्नु भने त्यसको सोलुसन विद्या, विद्या भनेको प्रज्ञा हो है। त्यसैले जति पनि हाम्रो लाइफका चाहिँ जति पनि प्र्याक्टिसहरू, जति पनि हामी चाहिँ अब प्रोग्रेस भयो भन्छौँ, आफूलाई चाहिँ हिजोभन्दा आज म चाहिँ अलिकति प्रोग्रेस भयो भनेर यदि चाहिँ हामी चाहिँ त्यो मान्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ इभ्यालुएट गर्न खोज्छौँ भने त्यो इभ्यालुएसन भनेको केबाट मात्र हुन्छ भन्दाखेरि हामीमा प्रज्ञाको कति प्रगति भयो, प्रज्ञामा कति हामी थप्यौँ त, त्यो चाहिँ हाम्रो उपलब्धि हो। अदरवाइज अरू चिजहरू भनेका चाहिँ अब आउँछ जान्छ, सम्पत्ति भनेका चिज पनि त्यस्तै हुन्, अरू साथीभाइ नातागोता यो सबै चिज भनेका चाहिँ आउँछ जान्छ, तर यो प्रज्ञा भन्ने चिज चाहिँ एउटै मात्र यस्तो चिज हो जुन चिजलाई हामीलाई चाहिँ एउटा चाहिँ सार तत्त्व अथवा चाहिँ हामी चाहिँ त्यसलाई चाहिँ युजफुल अथवा चाहिँ इभन चाहिँ अब यो लाइफ र अर्को लाइफ है, डेथ पछिको चाहिँ अर्को लाइफसँग समेत चाहिँ रिलेट गरेर बुझ्न सक्ने अथवा बुझ्नुपर्ने कुरो चाहिँ यो प्रज्ञा भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसैले अब यो प्रज्ञा भन्ने एउटा खण्डमा दुईटा चाहिँ पाठहरू चाहिँ दिएको छ, एउटा सम्यक दृष्टि, अर्को सम्यक सङ्कल्प। अब यो 8वटामा चाहिँ अगाडि सम्यक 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 भनेर किन राखियो भनेर त्यो पनि अब बुझ्न चाहिँ पर्ने हुन्छ। सम्यक भनेको राइट भनेको, यो किन राख्नु पर्यो त भन्दाखेरि यी 8वटा चिजमा चाहिँ रङ हुन सक्ने धेरै चान्सेसहरू रहेछ र हाम्रो लाइफ मोस्ट अफ द टाइम त्यो रङ भएर चाहिँ समस्या भइरहेको। त्यो भएर यो 8वटा चाहिँ अङ्गहरूमा चाहिँ अगाडि सम्यक राखेको मतलब ती कुराहरू हामी गरि नै राखेका कुराहरू हुन्, तर के गरिरहेछौँ भन्दाखेरि रङ गरिरहेको छौँ। सो अब त्यसलाई चाहिँ राइट गर्न जान्यौँ भने हाम्रो यही लाइफ हो, यस्तै नै हामी चलिरहेको लाइफ हो, त्यही लाइफलाई नै अब निर्वाण मार्गमा चाहिँ हामीले कन्भर्ट गर्ने हो है। त्यसैले हामी वान बाई वान हेर्दै गयौँ भने त्यसपछि अझ क्लियर हुँदै जान्छ। अब हामी यो सम्यक दृष्टिको चाहिँ कुरामा चाहिँ एकचोटि एन्टर हौँ। सम्यक दृष्टि भन्ने यो टर्म, यो वर्डलाई चाहिँ एकचोटि बुझ्नु पर्दाखेरि अब यो दृष्टि भन्ने शब्द देखाइ है, मनले त्यसलाई चाहिँ बुझ्ने अथवा हामी दृष्टिकोण पनि भन्छौँ, अङ्ग्रेजीमा भन्दाखेरि अन्डरस्ट्यान्डिङ, भ्यू, पर्सपेक्टिभ पनि भन्छौँ है। अब यो दृष्टि कसरी पनि बन्दै जान्छ भन्दाखेरि संस्कार, अस्ति पनि कुरा गऱ्यौँ संस्कारको कुरा, हामीले हेर्ने, हामीले पढ्ने, हामीले सुन्ने, हामीले जति पनि काम गर्छौँ, जति पनि इन्टेन्सनल्ली गरेका सबै कुराहरू चाहिँ माइन्डमा गएर त्यो स्टोर भएर बस्छ है, जसलाई हामी संस्कार भन्छौँ। त्यो संस्कार हामी त्यो चाहिँ जति पनि लाइफमा चाहिँ हेरेका कुराहरू, त्यो सबै कुराहरू गरेका कुराहरू, इन्टेन्सनल्ली गरेका कुराहरू, त्यो सबै हाम्रो माइन्डमा गएर स्टोर हुन्छ र त्यो स्टोर भइसकेपछि त्यसको आधारमा हामीले चाहिँ आफ्नो पर्सपेक्टिभ, आफ्नो भ्युजहरू चाहिँ बनाउँदै जान्छौँ। सो यो त्यो कारणले गर्दा दृष्टिको चाहिँ अर्को एउटा ब्याकग्राउन्ड अथवा चाहिँ ब्याकअप भनेको संस्कार पनि हो।
अर्को दृष्टिलाई अर्को टर्मबाट बुझ्ने हो भने विश्वास पनि हो, बिलिफ सिस्टम भन्छौँ नि। हामीले अस्ति अघिल्लो सेसनहरूमा जुन कोर अफ एक्स्ट्राअर्डिनरी माइन्डकै कुरा गर्दाखेरि त्यहाँ पनि बिलिफ सिस्टमका धेरै कुरा गऱ्यौँ। अनिसजीले जुन प्यारेन्टिङको कुरा गर्दाखेरि पनि बिलिफ सिस्टमका धेरै कुरा आए है। प्यारेन्टिङमा प्रब्लम पनि बिलिफ सिस्टम नै रहेछ है। हामी एक्स्ट्रा अर्डिनरी लाइफ चाहिँ जुन बिताउन सक्थ्यौँ, तर अर्डिनरी बिइङ भएर दुःख चाहिँ पाइरहेको अवस्था पनि कारण के रहेछ भन्दाखेरि बिलिफ सिस्टम नै रहेछ भन्ने खालको। त्यसैले दृष्टि भनेको अर्को टर्ममा बिलिफ सिस्टम भनेर पनि बुझ्नुपर्ने हुन्छ। अर्को कुरा अब टर्मिनोलोजीहरू मात्रै, अब यो विभिन्न चाहिँ यसलाई बुझ्न सजिलो होस् भन्ने हिसाबले दृष्टिलाई अर्को हिसाबले बुझ्ने, हामी चाहिँ के स्वीकार गर्छौँ त, हामी के अस्वीकार गर्छौँ त। यो स्वीकार अस्वीकार गर्ने जुन एउटा चाहिँ टेन्डेन्सी हो, त्यसलाई त्यो पनि दृष्टिकै आधारमा हुन्छ भने हामी विचार गर्छौँ है। अब यो ज्ञान, यो सबै चाहिँ दृष्टिलाई बुझ्ने विभिन्न टर्मिनोलोजीहरू हो। अब यहाँ आएर कुरो के आयो भन्दाखेरि दुःखको कारण के हो? तृष्णा हो, क्लेश हो। अब यहाँ कुरा आयो, त्यो क्लेशको पनि कारण के रहेछ त, क्लेश पनि कहाँबाट आउँदो रहेछ त भन्दाखेरि त्यो सबै क्लेश, त्यो तृष्णा, त्यो अविद्या सबै बेस्ड अन दृष्टि हुँदो रहेछ है। भनेपछि क्लेशको जरा पनि दृष्टिमै बसिरहेको हुने रहेछ। त्यसैले दृष्टिलाई चाहिँ हामी चाहिँ त्यहाँ सुधार गर्न सक्यो, त्यहाँ चेन्जेसहरू ल्याउन सक्यो भने अब स्वतः अटोमेटिक क्लेश चाहिँ काटिँदै जान्छ, तृष्णा काटिँदै जान्छ, अविद्या काटिँदै जान्छ। सो मार्ग भने अरू केही होइन, यही नै हो। क्लेश चाहिँ काट्दै गयो भने त्यो मार्ग हो। यदि क्लेशमा केही फरक चेन्जेस आएन भने त्यसलाई मार्ग भन्न मिल्दैन, त्यो चाहिँ एकाडेमी भन्न मिल्छ। एकाडेमिक चाहिँ एक्सर्साइज भयो, बुद्धि विलास अथवा चाहिँ बुद्धि अब विचार विमर्श चाहिँ भन्न मिल्छ, तर मार्ग भन्नलाई चाहिँ त्यो क्वालिफाई हुँदैन। अब यहाँ अघि भने जस्तै यो दृष्टि चाहिँ उल्टो भयो भने अथवा चाहिँ दृष्टि चाहिँ मा चाहिँ हुनुपर्ने जे हो त्यो चाहिँ उल्टो भयो भने त्यो चाहिँ मिथ्या दृष्टि भयो, जुन चाहिँ दुःखको कारण हो। भने त्यही चिज चाहिँ राइट भयो, त्यही चिज चाहिँ ठिक भयो भने त्यो चाहिँ सम्यक दृष्टि हुन्छ। त्यही नै दुःखबाट निस्किने चाहिँ मेन चाहिँ बाटो अथवा चाहिँ दुःख मुक्ति हुने कारण पनि त्यही नै भयो। भनेपछि अब दृष्टि चाहिँ उल्टो हुने कि सुल्टो हुनेमा सबै चिज हामीले देख्ने संसार चाहिँ त्यसमा चाहिँ भर पर्ने रहेछ भन्ने कुरा चाहिँ यो बुझ्नु पर्यो। अब यसलाई चाहिँ प्रारम्भिक चरणकाहरूलाई चाहिँ यो स्वीकार गर्न पनि गाह्रो हुन्छ, किन मलाई दुःख भइरहेको त यी एलिमेन्टहरूको कारणले गर्दाखेरि हो। कसरी दृष्टि, यो त कसैले यसलाई चाहिँ मिसइन्टरप्रेट कसरी पनि गर्छ भन्दाखेरि यत्रो दोषीहरू वरिपरि सबैजना छन्, तर यो त आफैलाई दोष दियो भन्ने खालको पो कुरा आयो। म कहाँ दोषी छु र, मेरो कहाँ प्रब्लम छ त? प्रब्लम त सबै वरिपरिका पो छ त होइन, किन दृष्टि भन्ने कुरा त आफ्नो भयो। अब यहाँ हामी भनिरहेको छौँ दृष्टिमा प्रब्लम भएर सबै दुःख आउने भनेपछि त जस्तो सुकै अरूबाट आएको दुःख भए पनि यदि दुःख पाउने र नपाउने भन्ने कुरा चाहिँ तपाईमा निर्भर हुन्छ भनिरहेपछि त दुःख पायो भने चाहिँ त्यसको दोषी को भन्दाखेरि आफै हो। त्यहाँ वरिपरिका चाहिँ कारणहरू, सहायक कारणहरू चाहिँ हुन सक्छ भनेपछि अब यो कुरा चाहिँ स्वीकार गर्नलाई चाहिँ यो प्रारम्भिक चरणमा चाहिँ एकदमै चाहिँ गाह्रो हुन्छ र यसलाई चाहिँ बिस्तारै चाहिँ कन्टेम्प्लेट गर्दै गएपछि, प्र्याक्टिस गर्दै गएपछि यो कुरामा चाहिँ हामी चाहिँ अभ्यस्त हुँदै जान्छौँ। अब एउटा उदाहरण, यो चाहिँ मैले हाम्रो अनिसजीले चाहिँ अघिल्लो सेसनमा जुन प्यारेन्टिङको प्रसङ्गमा चाहिँ ल्याउनु भएको, मैले त्यसले तानेको। आमा बाबालाई बच्चा हुर्काउने क्रममा कहिले माया गर्छ, कहिले चाहिँ गाली गर्छ है। अब बच्चा चाहिँ रोइराख्दाखेरि आमा बाबाले चाहिँ अब हक गरेर अथवा चाहिँ उसलाई चाहिँ थम्थम्याउँदाखेरि उसले एउटा भ्यू बनाउँछ, उसले एउटा चाहिँ बिलिफ बनाउँछ
ओ आई एम इम्पोर्टेन्ट, म चाहिँ इम्पोर्टेन्ट रहेछु भन्ने खालको बिलिफ बनाउँछ। फेरि अर्को केस हुनसक्छ, कुनै यस्तो बुवा आमाको एउटा यस्तो एक्ट जुनमा अब उसले एउटा कुरा खोजिरहेछ, एउटा मलाई एउटा यो चक्लेट किनिदियो अथवा केही किनिदियो भनिरहेछ, बाबुआमाले चाहिँ स्वास्थ्य गरेन अथवा चाहिँ उसलाई किनिदिएन। अब त्यहाँबाट उसले एउटा चाहिँ फेरि अर्को कन्क्लुजन बनाउँछ, अर्को एउटा चाहिँ भ्यू बनाउँछ, आई एम नट इम्पोर्टेन्ट भनेर चाहिँ भ्यू बनाउँछ। अब यसरी दुवै भ्यू चाहिँ एक अर्कामा उल्टो छ। अब यसो हेर्दाखेरि यो माथिको भ्यूलाई हामी राइट भन्यो भने तलको भ्यू रङ हो, तलको भ्यू राइट भन्यो भने माथिको भ्यू यो राइट भएन भने यो रङ हुन जान्छ है। अब एउटा सानो मैले चाहिँ अब डिस्कसनमा ल्याउन खोजेँ, फ्लोरलाई ओपन गरेँ। तपाईको विचारमा यी दुईटा भ्यू मध्ये कुन चाहिँ भ्यू सम्यक हो? ल जुनबाट सुरु गर्ने हो कि? अब यो दुईटा मध्येमा कुन चाहिँ सम्यक दृष्टि हो? सम्यक दृष्टि चाहिँ कुन चाहिँ हो? उसले चाहिँ एउटा सिचुएसनमा उसले आई एम इम्पोर्टेन्ट भनेर चाहिँ उसले चाहिँ एउटा चाहिँ भ्यू बनायो, अन्डरस्ट्यान्ड गर्यो। अर्को सिचुएसनमा उसले आई एम नट इम्पोर्टेन्ट भनेर चाहिँ भ्यू बनायो हैन। अब यो सम्यक दृष्टि हो कि मिथ्या दृष्टि हो कि हैन, यो भ्यू चाहिँ रङ हो कि राइट हो कि, अथवा यी दुईटा मध्ये चाहिँ कुन चाहिँ राइट हो भनेर मैले प्रश्न राखेको। मलाई चाहिँ मिथ्या, दुईटै नै मिथ्या दृष्टि नै हो जस्तो लाग्यो। कसरी हुन सक्छ? अब पहिला सुरु त त्यो बच्चालाई चाहिँ हैन इम्पोर्टेन्टको, आफ्नो इम्पोर्टेन्टको माने हुन्छ नि, त्यो थाहा भएर थाहा छ कि छैन भन्ने कुरा हुन्छ होला। अनि ऊ चाहिँ अब उसले कुनै चिज मागेको खण्डमा नपाएको खण्डमा चाहिँ ऊ रुने, र उसलाई चाहिँ माया पाएको खण्डमा चाहिँ ऊ चाहिँ नरुने भन्ने चाहिँ अर्कै अनुभव केही हुन्छ होला कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ। म इम्पोर्टेन्ट नइम्पोर्टेन्ट भन्ने भाव भन्दा पनि अर्कै भावले चाहिँ त्यहाँ काम गरेको भएर होला कि जस्तो लागेको भएर मैले यो दुईटै कुरा चाहिँ मिथ्या दृष्टिमा पर्छ कि भनेको। अब यहाँ अनिशजीले अस्तिको चाहिँ सेसनमा म इम्पोर्टेन्ट छैन भन्ने यदि मनमा आयो भने के हुन्छ अरे भन्दाखेरि, यदि यो तलको भ्यू है आई एम नट इम्पोर्टेन्ट भन्यो भने उसलाई इन्फियोरिटी कम्प्लेक्स भएर उसले जीवनमा केही गर्नै सक्दैन। म इम्पोर्टेन्ट छैन, म त खत्तमै भनेर कतिपय त यही डिग्री चाहिँ एकदम हाई डिग्रीमा पुगेर सुसाइडसम्म गर्न चाहिँ पुग्छ है। यो एक्सट्रिमिटीमा गयो हैन। अब त्यो हिसाबले त आई एम इम्पोर्टेन्ट भनेर चाहिँ आउनु भ्यू त सम्यक जस्तो देख्यो नि। यो पनि आई एम इम्पोर्टेन्ट भन्ने पनि फेरि एक्सट्रिममा जाने सम्भावना हुन्छ नि त। के हुन्छ त एक्सट्रिममा गयो भने? एक्सट्रिममा गयो भने अब उसको चाहिँ इगो बढ्न सक्छ हैन। त्यही घमण्डी जिद्दी हुने चाहिँ प्रोबेबिलिटीहरू धेरै हुन सक्छ नि। अब चाहिँ अब तपाईँ आफै चाहिँ यो बच्चामा चाहिँ तपाईँ आफै पर्यो, आमा बुबा त्यहाँ हुनुहुन्छ हैन भने अब तपाईँको भ्यू चाहिँ राइट भ्यू चाहिँ के हो त? यो दुवै होइन, मैले त यो दुईटा मध्ये एउटा हो कि भन्ला भनेको तपाईँले त दुईटैलाई चाहिँ नकार्नु भयो। आफ्नो भ्यू के होला त्यहाँ? मेरो कन्टेक्स्टमा चाहिँ अब कुनै कुरा मलाई चित्त बुझ्दैन। हजुर, सम्यक दृष्टि चाहिँ के हुनु पर्थ्यो होला यो दुईटा मध्ये? अथवा यो दुईटै ठिक होइन भने अर्को चाहिँ? अब आमा बाउले मलाई माया गरेको खण्डमा चाहिँ अब किन माया गर्यो भन्दाखेरि चाहिँ अब म एउटा उहाँको सन्तान हो भन्ने सर्फेसले एउटा त्यो हिसाबले लिएर त्यही कुरा सकाइदिन्छु होइन। कुनै चिज दिन सकेन भने मेबी सक्दैन होला भन्ने हिसाबले चाहिँ। अब भर्खरको कन्भर्सेसन जुन र मेरो चाहिँ कन्भर्सेसन भएको छ, यो कन्भर्सेसनमा आफ्नो विचारहरू यसो चाहिँ अरू साथीहरूले पनि कन्ट्रिब्युट गर्नुहुन्छ कि? माइक अन गरेर चाहिँ आफ्नो विचार राख्नु होला। अहिले भर्खर भएको
अनि ज्ञानन्द दाइले भन्नुभएको अनुसार चाहिँ मलाई पनि जुनजीले भन्नुभयो जस्तो यो दुईटै नै सम्यक दृष्टि होइन जस्तो लाग्छ, किनभने दुईटै नै आमा बाबुको तर्फबाट आएको विचार अथवा व्यवहार हो नि त। आमा बाबुको व्यवहार अनुसार बच्चामा आएको प्रतिक्रिया टाइपको हो, यो उसको आफ्नै मनबाट आएको त होइन, रिफ्लेक्ट यो रियाक्सन जस्तो मात्र हो, उसको आफ्नो एकदमै त्यस्तो सोचेको त होइन। अब सम्यक दृष्टि सक्छ भन्ने क्वेसन चाहिँ एकदमै गाह्रो छ होइन। त्यसैले मैले यहाँ प्रब्लम चाहिँ के हो भने दुवै चाहिँ मिथ्या दृष्टि हो भन्ने म त्यसमा अब कन्भिन्स भएँ भनौँ न। दुईजनाले भनेपछि त्यो कुरा मान्नै पर्यो होइन। तर यसलाई चाहिँ के लाउँदाखेरि यहाँनिर चाहिँ अब प्रब्लम चाहिँ कहाँनिर यो दुईटा चाहिँ भ्यूमा चाहिँ कहाँनिर चाहिँ प्रब्लम जस्तो बुझिन्छ भन्ने खालको त्यसमा एकचोटि निरजजीको विचार। सो त्यो चाहिँ हटाउन सक्यो भने प्रब्लम के भने यो चाहिँ बच्चाले अब म बच्चा भएर सोच्ने हो भने त्यतिसम्म सोच्नु त अहिले पनि गाह्रो छ, तर पनि सोच्न सक्यो भने चाहिँ यो चाहिँ मेरो गुण होइन, यो चाहिँ मेरो आमा बाबुले मलाई मेरो प्रतिको एउटा विचार मात्र हो, मेरो आफ्नो गुण चाहिँ होइन यो भनेर चाहिँ बुझ्न सक्यो भने चाहिँ अब त्यस्तो हुन्छ होला भन्न गाह्रो छ त्यो पनि। अब सम्यक दृष्टि त्यही हो, अब यो चाहिँ अब आफैले खोजेर पत्ता लगाउनुपर्छ आफ्नो गुण भनेको त होइन, तर यो चाहिँ खालि यो मेरो व्यवहार प्रतिको रियाक्सन मात्र भनेर बुझ्न सकिन्छ होला। हजुर, यो विषयमा चाहिँ अनिशजीले धेरै कन्टेम्प्लेट पनि गर्नुभएको थियो है, त्यसैले मैले उहाँकै एउटा चाहिँ यो एक उदाहरण चाहिँ ल्याएको भयो। एकचोटि अनिशजीको विचार पनि यसमा ल्याउनु। हजुर, ज्ञानजी, अब यसमा हामीले पेरेन्टिङमा चाहिँ अब कुनै पनि हामीले के एक्ट गर्यौँ भने त्यो बच्चालाई चाहिँ कस्तो असर पर्छ भन्ने त्यो कन्टेक्स्टमा चाहिँ हामीले यो कुराहरू बुझेका थियौँ। अब अहिलेको यताको कन्टेक्स्टमा बुझ्दाखेरि चाहिँ अब मैले अहिले भर्खरको कन्भर्सेसनमा चाहिँ मलाई चाहिँ के लाग्छ भने दुवैलाई मिथ्या दृष्टि भन्ने कन्क्लुजन चाहिँ कसरी आउला भने त्यो बच्चाले चाहिँ त्यो हककै रूपमा नबुझिकन अब त्यसलाई चाहिँ फर्दर इन्टरप्रिटेसनमा गयो होइन। सिम्पली जस्तो हो त्यस्तै त्यो हक मलाई मेरो आमा बुवाले चाहिँ अङ्कमाल गर्नुभयो, त्यसले गर्दा मलाई फिल गुड भयो। सो एज इट इज त्यसलाई नलिकन त्यसमा चाहिँ फर्दर त्यो अब अननोइङली फर्दर गएको भएर चाहिँ त्यसले गर्दा चाहिँ अब उसको पछिको व्यवहारमा अथवा उसको बिलिफ सिस्टममा चाहिँ असर गर्यो। सायद त्यसलाई चाहिँ त्यही भन्न सकिन्छ होला। अनिशजीले एकदम राइट कुरा चाहिँ यहाँ पोइन्ट आउट गर्नुभएको छ होइन। अब यहाँ प्रब्लम चाहिँ के हो भन्दाखेरि एउटा एक्टिभिटी हो हक गरेको होइन, अथवा चाहिँ उसले भनेको कुरा चक्लेट अथवा केही चाहिँ किन्न नदिएको भनेको एउटा घटना हो, त्यो एक्टिभिटी हो होइन। त्यसलाई जति हो त्यति मात्रै बुझाइ नबनाइकन हाम्रो संस्कार, अघि हामीले कुरा गऱ्यौँ संज्ञा संस्कारले यस्तो एक्टिभ रोल खेल्छ कि उसले चाहिँ अब त्यो बच्चाले इम्पोर्टेन्ट नट इम्पोर्टेन्टतिर गयो है भने अर्को मान्छेले फेरि अर्कै लाइनमा लान सक्छ, अर्को मान्छेले अर्कै उसको चाहिँ संस्कार र संज्ञाको चाहिँ आधारमा चाहिँ उसको चाहिँ इन्टरप्रिटेसन अथवा चाहिँ त्यसलाई चाहिँ भिसेन लखियानको बुकमा चाहिँ एउटा चाहिँ वर्ड युज गरेको छ, मिनिङ मेकिङ मेसिन भन्छ कि होइन। हाम्रो माइन्डले चाहिँ जे देख्यो त्यो देखेकोलाई एकदमै अतिरञ्जित गर्ने, त्यसमा चाहिँ धेरै कुराहरू थपेर कन्क्लुजनहरू चाहिँ निष्कर्षहरू धेरै निकालेर अनि त्यसपछि चाहिँ त्यसको आधारमा चाहिँ आफ्नै वर्ल्ड बनाउने कि। त्यसैले हामी सबै मान्छेहरूको चाहिँ आफ्नै एउटा वर्ल्ड हुन्छ, आफ्नै हेर्दाखेरि यो वर्ल्ड एउटै मात्र जस्तो देखिन्छ, तर यहाँ चाहिँ जति मान्छेहरू छन् त्यतिवटा नै वर्ल्ड छ भनेर भन्छन् है। भनेपछि अनिशजीले यहाँ पोइन्ट आउट गर्नु भएको कुरा चाहिँ एज इट इज नहेरिकन यसमा चाहिँ मिनिङहरू चाहिँ जोड्ने क्रम है। र यो मिनिङ जोड्दाखेरि चाहिँ एउटा टेन्डेन्सी के हुन्छ भन्दाखेरि जस्तै इम्पोर्टेन्ट नट इम्पोर्टेन्टकै कुरा गऱ्यौँ अथवा अरू उसले जोड्यो भने जे जोड्नुहोस् पछाडि, तर यहाँ एउटा चाहिँ चिज चाहिँ आई भन्ने चाहिँ जस्तै आफू चाहिँ त्यो सबै बाहिरको चाहिँ एक्टिभिटी, बाहिरका चाहिँ व्यवहारहरू
उसले चाहिँ हेर्दै जान्छ, देख्दै जान्छ र त्यसपछि उसले के डिफरेन्स चाहिँ देख्न थाल्छ भन्दाखेरि बाहिर र आफू चाहिँ त्यसरी चाहिँ एउटा ग्याप उसले चाहिँ बनाउँदै जान्छ। बनाउँदै गएपछि यो आई भन्ने चिज चाहिँ एकदमै इम्पोर्टेन्ट हुन थाल्छ है। यो आई भन्ने चिज चाहिँ यो जसलाई चाहिँ हामी इगो भन्छौँ, यो इगो फङ्सन यति इम्पोर्टेन्ट हुन थाल्छ, यति स्ट्रङ हुन थाल्छ कि यो धेरै चाहिँ हाबी हुन थाल्छ। यो यसको आधारमा चाहिँ कुराहरू हुन थाल्छ होइन। भनेपछि अब यो उदाहरणमा हामीले हेर्दाखेरि यो सम्यक दृष्टि जस्तै पार्टली हेऱ्यो भने दुवै चिज फेरि सम्यक दृष्टि भन्न पनि सकिन्छ क्या। त्यसैले मैले अघि जुनले भनेको अथवा चाहिँ भर्खर यो दुवै चाहिँ मिथ्या दृष्टि हो भन्दाखेरि आंशिक रूपमा यो दुवै सम्यक दृष्टि पनि हो। अघि भने नि यदि आई एम नट इम्पोर्टेन्ट भन्ने मान्छेलाई चाहिँ फिल भयो भने के भयो भन्दाखेरि ऊ एकदमै चाहिँ डिप्रेसनमा जान्छ, उसलाई चाहिँ जिउनै मन लाग्दैन, ऊ चाहिँ अब त्यसपछि यसको चाहिँ एक्सट्रिम केस भनेको सुसाइडसम्म जान सक्छ है। भने उसले के बुझ्नुपर्छ, आई एम इम्पोर्टेन्ट भन्ने कुरा उसले चाहिँ बुझ्नुपर्छ भन्दाखेरि त यो माथिको चाहिँ सम्यक दृष्टि भयो। अब यही चिज आई एम इम्पोर्टेन्ट भन्ने चिज चाहिँ यसको चाहिँ हायर डिग्रीमा जाँदाखेरि अथवा चाहिँ मिथ्या दृष्टिको लेभलमा गयो भने यही चिज चाहिँ एरोगेन्समा जान्छ, यही चिज चाहिँ प्राउडनेस अथवा प्राइडमा जान्छ, यही चिज चाहिँ अब घमण्ड अथवा चाहिँ इगो। अनि त्यसको कारणले गर्दा ऊ आई एम इम्पोर्टेन्ट भन्ने एउटा चाहिँ उसले चाहिँ यसलाई चाहिँ मिथ्या दृष्टिको फर्ममा गयो भने अब उसले के हुन्छ, मैले जुन इम्पोर्टेन्स चाहिँ म आफूलाई भनेर मैले बुझिरहेको छु, त्यो इम्पोर्टेन्ट कसैले अलिकति बाका अलिकति फरक पार्यो भने त्यसपछि हामीलाई चाहिँ ती सबै शत्रु देख्न थाल्छ। म आई एम इम्पोर्टेन्ट भन्ने जुन चाहिँ आफूले एउटा भ्यू बनाएको छ त्यो भ्यूमा भनौँ न आफूले जुन एउटा इम्पोर्टेन्स चाहिँ सबैबाट एक्सपेक्ट गरिरहेको छ, म इम्पोर्टेन्ट छु भने सबैले मलाई इम्पोर्टेन्स दियोस् भन्ने एउटा जसलाई हामी नेपालीमा चाहिँ महत्त्वाकांक्षा भन्छ, महत्त्वको आकांक्षा। म इम्पोर्टेन्ट, मेरो महत्त्वको चाहिँ सब आकांक्षा गरिरहेको हुन्छ हामीले। त्यो महत्त्वाकांक्षा चाहिँ मा अब ठ्याक्क चाहिँ म्याच भएर सबैले महत्त्व दियो भने दङ्ग एकदम चाहिँ गुड, यो संसार यति राम्रो यति सुखमय, सबैजना एकदम चाहिँ राम्रो भन्ने हुन्छ। त्यो इम्पोर्टेन्स आफूले खोजेको इम्पोर्टेन्समा अलिकति चाहिँ त्यहाँ चाहिँ फरक पर्यो भने त्यसपछि सबै शत्रु, सबै खत्तम, सबै चाहिँ खालको चाहिँ त्यसरी चाहिँ बन्दै जान्छ। भनेपछि सो आई एम नट इम्पोर्टेन्ट भन्ने कुरा चाहिँ अब यहाँ यो माथिको अघिको कुन एरोगेन्सको पर्सपेक्टिभबाट हेऱ्यो भने साँच्चै हामी हेऱ्यौँ भने त हामी के इम्पोर्टेन्ट छौँ र, के गर्न सक्ने हो र? हामी यसो हेऱ्यो भने हामी आफै त के पनि गर्न सक्दैनौँ है। बच्चा बेलाको अस्ति कुरा गऱ्यौँ, सबै आमाबाउले गरिदिनुपर्छ, केही गर्न नसक्ने निरीह। अब ठुलो भइसक्दाखेरि पनि यसो हेऱ्यो भने हाम्रो इन्भाइरोमेन्ट, हाम्रो चाहिँ विभिन्न एलिमेन्टले गर्दाखेरि मात्रै चलिरहेको हो, हामी आफै केही गर्न सक्छौँ भनेर चाहिँ यसो हेर्ने हो भने होइन, हामी टोटल्ली डिपेन्डेन्ट अन अदर्स। यो इन्भाइरोमेन्टमा सानो तिनो एउटा कुराहरू मात्रै मिसिङ भयो भने पनि हामी फङ्सनै गर्न सक्दैन, हामी डेथ सिद्धियो मृत्युसम्म पनि हुनसक्छ। भनेपछि यसो हेर्दाखेरि हामी त केही नै गर्न नसक्ने निरीह रहेछौँ रियालिटी हेर्दै गयौँ भने। त्यो हिसाबले जुन आई एम नट इम्पोर्टेन्ट भन्ने कुरा पनि हो कि जस्तो पनि हुन जान्छ। त्यसैले अब यहाँ कुरा के आयो भन्दाखेरि हामी कुनै पनि कन्क्लुजन अथवा भ्यू बनाउँदाखेरि एउटा सिम्पल सेन्टेन्स, एउटा सिम्पल निष्कर्ष मा चाहिँ जब हामी चाहिँ एउटा निष्कर्ष बनाउँछौँ, कन्क्लुड गर्छौँ, त्यसपछि चाहिँ त्यो भ्यू चाहिँ डिफेक्टिभ हुँदै जाने रहेछ। किन भन्दाखेरि फेसेसहरू धेरै हुन्छ, तर हामी एउटा फेसलाई आधार बनाएर आफ्नो कन्क्लुजन, आफ्नो भ्यू, आफ्नो दृष्टि होइन बनाउँछौँ। जुन चिज चाहिँ त्यो एउटा एस्पेक्टबाट त्यो राइट भए पनि, सम्यक दृष्टि भए पनि, तर अरू कन्टेक्स्टमा, अरू अवस्थाहरूमा चाहिँ त्यो चाहिँ मिथ्या हुन जाने। भनेपछि हामीले चाहिँ जस्तै यो दुइटै मिथ्या दृष्टि पनि होइन, यी दुवै
सम्यक दृष्टि पनि होइन, तर एकदम रिलेटिभ हुन्छ। र हामीले चाहिँ अघि जुनले भने जस्तै इम्पोर्टेन्ट भनेकै के हो, आई भनेको चाहिँ इगो भनेकै के हो, यो इच एन्ड एभ्री फेसहरूलाई चाहिँ, इच एन्ड एभ्री वर्डहरूलाई चाहिँ हामीले साराम्बररी बुझेर तौली चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ हामी विचार गर्ने बानी बस्यो भने त्यसपछि चाहिँ सम्यक दृष्टि चाहिँ त्यहाँबाट आउँछ। सो यो दुइटै सम्यक दृष्टि पनि हो, मिथ्या दृष्टि पनि हो। कहिले कसरी हुन्छ भन्ने कुरा मैले एक्सप्लेन त गरेँ, कतिको क्लियर भयो मैले चाहिँ त्यो चाहिँ अब यहाँहरूले विचारहरू राख्दाखेरि बुझ्ला है, झन् अलमल पो भयो कि मैले यसरी भन्दाखेरि। क्रिस्टल क्लियर भयो है। त्यसरी बुझौँ। अब यो एउटा मैले उदाहरणबाट चाहिँ गरेँ। अब यस्तो चाहिँ धेरै उदाहरणहरू छ। यो चाहिँ सबै नै हाम्रो अनिशजीले यो प्यारेन्टिङको केसमा ल्याउनु भएको चाहिँ कुराहरू है, यो इम्पोर्टेन्टका कुराहरू। अनि त्यसपछि जस्तै आमा बाबाहरूको तर्फबाट है, गुड चाइल्ड चाहिँ को हो त भन्दाखेरि भनेको कुरा मान्ने, छुकछुक नगर्ने, एकदम जे भने त्यो ठ्याक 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 गर्ने त्यस्तो बच्चा चाहिँ ओबिडियन्ट चाइल्ड चाहिँ गुड चाइल्ड भनेर एउटा आमा बाउले त्यस्तो खालको चाहिँ भ्यू बनाएको कारणले गर्दाखेरि केसम्म हुनसक्छ। र त्यो बच्चा चाहिँ भविष्यमा चाहिँ कस्तो खालको हुन्छ भन्ने खालको चाहिँ, र आमा बाउ र बच्चाहरूको बिचमा कस्तो कन्फ्लिक्टहरू आउँछ होइन, यो एउटा भ्यूको कारणले गर्दाखेरि। अब यो भ्यू पनि टु सम एक्सटेन्ट आंशिक रूपमा ठिकै पनि हो, तर यो चाहिँ 100% राइट भ्यू नभएको कारणले गर्दाखेरि यो भ्यू लिएर बसेका आमा बाउहरूले बच्चाहरूलाई चाहिँ आफ्नो पनि जिन्दगी भनौँ न खराब गर्छ भने बच्चाहरूको पनि लाइफ नै खराब भएको पनि यो उदाहरण चाहिँ हामीले अघिल्लो चाहिँ सेसनमा यो प्यारेन्टिङमा हामीले कुरा गरेका थियौँ। एउटा चाहिँ जस्तै अब यसले कोरोनाको टाइममा यो कोरोनाको चाहिँ विषयमा तपाईँले युट्युबहरूमा फेसबुकमा एकदमै अपोजिङ भ्यूहरू चाहिँ सुन्नुहुन्छ। कोरोना इज डेडली भनेर चाहिँ एकदम यो खतरा छ, एकदम चाहिँ डरलाग्दो छ भनेर चाहिँ एउटा भ्यू चाहिँ तपाईँले पाउनुहुन्छ। फेरि अर्को भ्यू चाहिँ धेरैवटा भिडियोहरू छ, कोरोना भनेको नथिङ मोर देन यो काइन्ड अफ फ्लू हो, टेन्सन लिनु पर्दैन, के पनि यो होइन यो भन्ने चाहिँ भ्यू छ। अब हेर्नुहोस् कस्तो कन्फ्युजिङ हुन्छ यो दुइटै हेर्दाखेरि। एकातिर यो एकदमै डरलाग्दो भन्ने, अर्को चाहिँ यो के पनि होइन, यो त साधारण फ्लू भन्दा अरू के पनि होइन भन्ने, यो दुवै भ्यू चाहिँ हेर्नुभयो भने अब कोरोनाको केसमा चाहिँ तपाईँको यो भ्यूले गर्दाखेरि मान्छेहरू धेरै मरेको छ क्या। यहाँ चाहिँ अब कतिपय मान्छेहरू के जस्तै कोरोना त खासै भन्ने हो भने काइन्ड अफ फ्लू नै हो है, तर मान्छेले चाहिँ यसलाई चाहिँ लाइटली लिएर यो काइन्ड अफ फ्लू त हो नि, यो त रुगाखोकी त हो नि भनेर उसले चाहिँ त्यसलाई लाइटली लिएर खानपिन पनि जस्ता भनौँ न जे पाए त्यही, त्यो कारणले गर्दाखेरि बिस्तारै उसको एडभान्समा भयो, ऊ निमोनिया र अरू चाहिँ प्रब्लमहरूमा चाहिँ गएर डेथसम्म भएको केसेसहरू। सो यो चाहिँ यस्तो विधि चाहिँ लाइटली लिएर यसलाई चाहिँ भनौँ न जथाभावी गर्ने चिज पनि होइन रहेछ। फेरि कोरोना चाहिँ डेडली भनेर डराएर त्यो कोरोना भयो भनेर पोजिटिभ रिपोर्ट आएदेखि उसको दिमाग खराब, र उसलाई त्यो रोगले खानुभन्दा पनि त्यो दिमाग खराब भएर त्यो पोजिटिभ रिपोर्ट आएपछि उसको चाहिँ कल्पना यस्तो भयो कि अब कोरोनाले मलाई कप्लाक्कै सिद्ध्याउँछ भनेर, अनि त्यसपछि मेरो बालबच्चाहरू घर के हुन्छ भनेर त्यो चिन्तामा डुबेर र ऊ एकदमै स्ट्रेसमा गएर, कोरोना त खास भन्ने काइन्ड अफ फ्लू नै हो, रुगाखोकी नै हो, तर उसको त्यो चिन्ताले गर्दाखेरि ऊ चाहिँ इम्युनिटी पावर झन्झन खत्तम भएर ऊ साधारण रूपमा 2-4 दिनमा चाहिँ निको हुने रोग पनि ऊ चाहिँ त्यसले कारणले गर्दा डेथसम्म भएको त्यस्तो केसेसहरू पनि यहाँ इच एन्ड एभ्री केस हामी चाहिँ डेटा हेर्दाखेरि यतिजना मऱ्यो यो दिन यतिजना मऱ्यो मात्र हेर्छौँ, तर त्यो एभ्री केसलाई चाहिँ कहीँ पनि एनालाइसिस भएको छैन, त्यो एनालाइसिस कहीँ पनि आएको छैन। तर त्यहाँ हेऱ्यो भने त्यो एभ्री केसलाई हेऱ्यो भने चाहिँ अब यहाँ भ्यूको पनि धेरै चाहिँ रोल चाहिँ भइरहेको हुन्छ। भनेपछि अब यो सम्यक दृष्टि, यो दृष्टिले चाहिँ कसरी चाहिँ रोल खेल्छ भन्ने खालको चाहिँ मैले अलिकति यो चाहिँ ब्याकग्राउन्ड
चाहिँ यहाँहरूलाई दिएँ। र अब यो यति अहिले भर्खर कुरा गरेको सबैलाई एउटा चाहिँ मैले चाहिँ समराइज गर्दाखेरि एउटा हामी कन्क्लुजनको कुरा गऱ्यौँ है। कन्क्लुजन कस्तो भन्दाखेरि एकदम एउटा घटना हुन्छ, एउटा हामीले चाहिँ देख्छौँ, त्यसपछि त्यो घटनालाई हामीले एकदम सिम्पल टर्ममा सिङ्गल लाइनमा त्यसलाई चाहिँ कन्क्लुड गर्छौँ है। अब गर्न त भन्छ हामी यसलाई चाहिँ राम्रैसित मैले विचार गरेर अध्ययन अनुसन्धान गरेको नै भन्छौँ, तर खास हाम्रो चाहिँ त्यति त्यो लेभलमा डेप्थमा चाहिँ अध्ययन पनि गरे हुँदैन, अनुसन्धान पनि गरे हुँदैन र हामी निष्कर्ष निकाल्छौँ। त्यसरी चाहिँ मिथ्या दृष्टिहरू बन्दै जान्छ भन्ने एउटा कुरा भयो। अर्को कुरा अरूको भनाइमा निर्भर, यहाँ पनि त्यही हो, आफ्नो अन्वेषण आफ्नो अनुभव होइन, कहीँ लेखिएको भनेर कसैले भनेको, कहीँ ठुलै मान्छेले भनेको भन्दैमा अथवा कुनै यस्तो चाहिँ संस्कृतमा लेखेको अथवा कुनै यस्तो चाहिँ जर्नलमा पब्लिस भएको भनेर, यो विशेष गरी एकाडेमिक सर्कलमा चाहिँ एउटा भन्ने छ कि जर्नलमा पब्लिस भयो भने, अझ नाम चलेको चाहिँ जर्नलमा पब्लिस भयो भने त्यो चाहिँ एउटा अकाट्य चाहिँ सत्य हो भनेर एकदमै जाने चाहिँ एउटा चाहिँ छ। भनेपछि यस्तो अरूको भनाइमा यसरी निर्भर भइदिने कि होइन, र त्यसले चाहिँ एउटा चाहिँ विचार बनाउँछ, एउटा दृष्टि बनाउँछ। अर्को एउटा चाहिँ यो सम्यक मिथ्या दृष्टि बन्ने अथवा सम्यक दृष्टिको चाहिँ केसमा चाहिँ हाम्रो जति पनि दृष्टिहरू केमा वरिपरि हुन्छ भन्दाखेरि इगोमा वरिपरि हुन्छ, अहम है। अहमबाट उत्प्रेरित हुन्छ। अहम चाहिँ सेन्टरमा राखेर हामी दृष्टिहरू बनाउँछौँ। अस्ति हामीले यो कोरोनाकै केस, हामीले यो विचार र स्वास्थ्यको कुरामा एउटा आएको यो टर्म, यो सेन्टेन्स मैले यहाँ ल्याएँ। अहम एउटा वहम हो। वहम भनेको भ्रम भनेको है। अहम भनेको चिज नै कहाँबाट आउँछ भन्दाखेरि अघि भने जस्तो यो आँखाले अरूलाई हेर्दाखेरि म हेरिरहेको छु भन्ने चाहिँ म भन्ने चाहिँ एउटा फिल, एउटा चाहिँ भाव आउने हो, जुन चाहिँ भ्रम हो है। अब यो चाहिँ किन भ्रम हो, कसरी भ्रम हो, यो अनात्मको जुन अस्ति हामी परिकल्पित परतन्त्रको चाहिँ कुराहरू यो सबै के को लागि भन्दाखेरि यो अहम भनेको खास चाहिँ वहम हो, यो चाहिँ भ्रम हो भन्ने कुरा बुझाउनलाई। र बुद्धको भनौँ जति पनि हाम्रो यो चाहिँ यो रिलिजियस स्पिरिचुअल उसमा चाहिँ कुरा गर्दाखेरि सबै रिलिजनको चाहिँ जति पनि उपदेशहरू चाहिँ केमा केन्द्रित हुन्छ भन्दाखेरि यो अहमलाई कसरी वहम हो भनेर चाहिँ बुझ्ने भन्नेमा चाहिँ डाइरेक्टेड हुन्छ। किन भन्दाखेरि जति पनि समस्याको चाहिँ जड चाहिँ के हो भन्दाखेरि अहम चाहिँ एकदमै एब्सोल्युट, अहम भनेको एउटा चाहिँ एकदमै ट्रुथ हो भन्ने दृष्टिको कारणले चाहिँ हुने भएको भएर अब त्यो चाहिँ अब भनेपछि जति पनि हाम्रो प्रोग्रेस भनेको के हो भने अहमको बारे जति हामी डेप्थमा बुझ्यौँ त्यति चाहिँ हामी चाहिँ प्रोग्रेस भयो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को दृष्टिको चाहिँ कन्टेक्स्टमा दृष्टिलाई बुझ्दाखेरि दृष्टि कसरी बन्छ त, मिथ्या दृष्टि कसरी बन्छ त भन्दाखेरि संज्ञा, अस्ति पनि भन्यो हामीले यो पञ्चस्कन्धमा एउटा संज्ञा भन्ने चिज आएको छ, जुन चाहिँ हामी कुनै पनि घटना, यो आँखा कान नाक जिब्रो यो छाला यो पाँचवटा इन्द्रिय र मन, यसले चाहिँ यसको सम्पर्कमा आफ्नो विषयहरू जब चाहिँ सम्पर्कमा आउँछ त्यसपछि हामीले एउटा त्यसलाई इन्टरप्रेट गर्छौँ अथवा रिड गर्छौँ अथवा त्यसलाई चाहिँ एउटा नाम दिन्छौँ, एउटा चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ संज्ञा गर्छौँ। जुन संज्ञा अघि कुरा गरे जस्तै यो विपर्यास भनेको ढोकापूर्ण उल्टो हुन्छ, करेक्ट चाहिँ नहुने चान्सेस। अब साँच्चै नै चाहिँ प्र्याक्टिस गरेकाहरू, सम्यक दृष्टिको प्र्याक्टिस गरेकाहरूले चाहिँ संज्ञा गर्दाखेरि पनि विपर्यास हुँदैन, राइट संज्ञा गर्छ, ट्रुथमै बेस भएर संज्ञा गर्छ। तर हामी साधारण बिइङले संज्ञा गर्दाखेरि त्यो जहिले पनि ढोकापूर्ण नै हुन्छ। अनि त्यसपछि हामी के गर्छौँ, त्यस्तो ढोकापूर्ण त्यस्तो उल्टो संज्ञा गर्नेमा हामी चाहिँ पूर्ण रूपमा निर्भर हुन्छौँ, त्यसमा चाहिँ हामी डिपेन्डेन्ट हुन्छौँ। र हाम्रो लाइफ भनेको अब तपाईँलाई यो प्र्याक्टिस गर्दै गएपछि अझ अनि पास्ट लाइफलाई যদি यसो बुझ्नुभयो भने हाम्रो लाइफ त
टोटल विपर्यासमा रहेछ। विपर्यास भनेको फल्स। जति पनि भ्युजहरू हामीले लिइरहेको हुन्छौँ सबै उल्टो बुझिरहेको रहेछौँ, उल्टो देखिरहेको छौँ, उल्टो सुनिरहेको छौँ, उल्टो चाहिँ फिल गरिरहेको रहेछौँ भन्ने त्यो खालको रियलाइजेसनहरू आउँदै जान्छ र अनि त्यसपछि बल्ल अनि मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा चाहिँ हामी ट्रान्सफर्म हुनलाई चाहिँ हामीलाई चाहिँ बाटो पाउँछ। भनेपछि यो संज्ञा विपर्यास, यो जुन चाहिँ संज्ञा चाहिँ उल्टो भइदिने अथवा संज्ञा चाहिँ ढोकापूर्ण भइदिने चाहिँ त्यो कारणले गर्दाखेरि यो मिथ्या दृष्टिहरू झन्झन स्ट्रङ हुँदै यति हुँदै जान्छ कि ती मिथ्या दृष्टिहरू यति हामीलाई चाहिँ ओभर पावरिङ भइदिन्छ कि अब हाम्रो लाइफ चाहिँ त्यसपछि नर्क चाहिँ कहीँ गएर चाहिँ खोज्नु पर्दैन है। नर्क कहीँ गएर चाहिँ कहीँ खोज्न जानु पर्दैन। हाम्रो लाइफ चाहिँ एभ्री मोमेन्ट चाहिँ नर्क समान भइदिन्छ। अर्को कुरा, दृष्टिमा चाहिँ अतिलाई अवलम्बन गर्ने। जस्तै अघि इम्पोर्टेन्ट नट इम्पोर्टेन्ट यी दुवै चाहिँ स्टेटमेन्ट भनेका चाहिँ एब्सोल्युटली लियो भने यो दुवै अति हुन् है, एक्सट्रिमहरू हुन्। जुनसुकै कुराहरू हामी चाहिँ एक्सट्रिममा गएर त्यो एउटा कुनै सेन्टेन्स कुनै एउटा चाहिँ लाइनलाई एकदम एब्सोल्युट भनेर लिने बित्तिकै त्यो अतिमा जान्छ। त्यसका चाहिँ अरू फेसेजहरू हुन्छ, त्यो फेसेज चाहिँ हामीले इग्नोर गरेको बराबर भयो। त्यो इग्नोर गरिसकेपछि हामी चाहिँ त्यसपछि चाहिँ अब एउटा भ्यूमा चाहिँ एउटा भ्यूमा चाहिँ हामी चाहिँ यसरी चाहिँ पर्छ कि एउटा अतिमा पर्छ कि अब उसले अब दुःख पाउने सुरु हुन्छ। अर्को कुरा, दृष्टिको सत्य प्राय टिटो हुन्छ, किनभने स्वीकार नगरेसम्म। जस्तै त्यो सत्य भनेको अरू अस्ति भनिहाल्यो त्रिलक्षणको कुरा, अनित्य भन्ने कुरा। अनित्य भनेको हामीलाई सोच्न पनि मन लाग्दैन। किन भन्दाखेरि अहिले जे सुख सुविधाहरू छ त्यो त हाम्रो जहिले पनि यस्तै रहिरहोस् भन्ने हामीलाई त त्यो हो नि त हाम्रो इच्छा त। यी सबै चाहिँ हराउँछ, यी सबै चाहिँ बिलाउँछ भन्ने कुरा हामीलाई चाहिँ सोच्न मन लाग्दैन। त्यस्तै मृत्यु जस्तो सत्य हामीलाई त्यस्तो घरिघरि चाहिँ सोचिराख्न मन लाग्दैन। मृत्युको कुरा आयो भने हामी चाहिँ छोप्छौँ, पर्दा लगाइदिन्छौँ। सो सत्य भनेका यी हुन्, तर यी सत्यहरू हामीलाई टिटो लाग्छ। कहिलेसम्म टिटो लाग्छ? हामी स्वीकार नगरेसम्म त्यसलाई टिटो लाग्छ। अनि त्यसपछि त्यो टिटो लागेको भएर हाम्रो लाइफ चाहिँ केमा भन्दाखेरि गुलियो खोज्नतिर लागिरहेको हुन्छ। भने मतलब अनित्य दुःख अनात्माको जुन हाम्रो त्यो चाहिँ सत्य हो, तर अनित्य दुःख अनात्मालाई छोडेर त्यसको बाहेक अथवा त्यसको उल्टो कुरोहरूको चाहिँ हाम्रो लाइफको खोजी त्यहाँनिर हुन्छ। अनि त्यसपछि के भयो? सत्य त झन्झन टाढा गयो, झन्झन टाढा गयो, झन्झन टाढा गयो। हाम्रो माइन्ड त कहिले पनि खाली हुँदैन। अब त्यहाँ सत्य चाहिँ बाट टाढा भइसकेपछि त्यहाँ भरिने कुरा भनेको त मिथ्या दृष्टि मात्रै हो, असत्य मात्रै हो। अनि त्यसपछि दुःखको हामी भुमरीमा पर्यौँ। लास्ट मैले चाहिँ यसलाई चाहिँ कन्क्लुडिङ उसमा ल्याउँदाखेरि विधि र प्रयत्नको अभाव। हामीलाई यी मिथ्या दृष्टिबाट फर्स्टमा त मिथ्या दृष्टिमा हामी छौँ, म चाहिँ सम्यक दृष्टितिर जानु छ भन्ने कुरा नै थाहा छैन। फर्स्टमा त थाहै भयो अरे यो त मिथ्या दृष्टि नै रहेछ, मेरै दृष्टिले गर्दाखेरि रहेछ भन्ने त थाहा भयो। तर मिथ्या दृष्टिबाट सम्यक दृष्टिमा जाने चाहिँ मेथड थाहा छैन, त्यो विधि थाहा छैन। एउटा त्यो। अर्को कुरा त्यो थाहा नहुनुको एउटा अर्को कारण के पनि हुन्छ भन्दाखेरि प्रयासै छैन, प्रयत्न नै छैन। खोजी गर्नलाई त यसो यहाँ बसिरहेको मान्छे एक कदम चाहिँ अगाडि गएर खोज्न त जानु पर्यो, सोध्न त जानु पर्यो, सुन्नु त पर्यो, पढ्नु त पर्यो, हेर्नु त पर्यो। त्यो प्रयत्न पनि त चाहियो नि, त्यो प्रयत्न पनि छैन। प्रयत्नै छैन भनेपछि विधि आउने त चान्सै भएन। त्यो जुन मेथड चाहिँ थाहा हुने त चान्सै भएन। भनेपछि विधि पनि छैन, आफ्नो प्रयत्न पनि छैन। नभएपछि त हामी जन्मिने बित्तिकै हामी बालक भनेको, बाल भन्ने शब्द चाहिँ डिक्सनरीमा तपाईँले हेर्नुभयो भने खास बाल भन्ने शब्द भनेको मूर्ख भनेको। बालक हामी बालक भन्छौँ नि, बालकको मिनिङ भनेको मूर्ख भनेको, केही नबुझ्ने, अबुझ भने हो है। त्यो बालकको अवस्था हामी कहिले पनि हामीले चाहिँ चेन्ज नहुने भयो। हामी 5 वर्ष हुँदाखेरि पनि बालकै थियौँ, 10 वर्ष हुँदाखेरि बालकै, 30 वर्ष हुँदाखेरि बालकै,
80 वर्ष हुँदाखेरि बालकै भएर बालकै अवस्थामा चाहिँ हाम्रो चाहिँ मृत्यु हुन्छ। कारण के हो? न हामीलाई यो लाइफभरिमा न हामीले प्रयत्न गर्यौँ यो बालकबाट हामी वयस्कमा जानु, मेच्योर हुनलाई हामी न एउटा कुनै हामीले प्रयास गर्यौँ, प्रयत्न गर्यौँ, न हामीलाई चाहिँ त्यो मेच्योर हुने कुनै विधि चाहिँ हामीलाई प्राप्त भयो है। त्यो कारणले गर्दाखेरि हामी मिथ्या दृष्टि भनेको अर्को चाहिँ मूर्खता हो। हामी त्यो मूर्खताकै लाइफ चाहिँ अगाडि बढायौँ होल लाइफ। त्यसरी चाहिँ हाम्रो यो जुन पहिलो आर्य सत्य हो संसार दुःखमय छ भनेर भनेको कारण चाहिँ के हो भन्दाखेरि हाम्रो लाइफ यस्तो हो। त्यो भएर चाहिँ यो संसार हेऱ्यौँ भने जतासुकै हेऱ्यौँ भने दुःखै दुःख बाहेक त्यो अरू केही पनि छैन भन्ने कुरा चाहिँ त्यसरी आयो है। अब बुद्धको अब अहिले हामीले एकदम लौकिक भनौँ न, अहिले चाहिँ हामी चाहिँ लाइफमा हामीले भोगिरहेको कुराहरूलाई चाहिँ ल्याएर मैले यो डिस्कसनमा ल्याएँ। अब बुद्धको वर्डहरूमा चाहिँ अब जाउँ होला। बुद्धले सम्यक दृष्टि र मिथ्या दृष्टिको कुरा गर्दाखेरि के कुरा गरिरहेछन् त भन्ने कुरा चाहिँ त्यसमा हामी एन्टर हुन्छौँ। बुद्धको सम्यक दृष्टि र मिथ्या दृष्टिको कुरा गर्दाखेरि दुईटा लेभलमा छ। एउटा लेभल चाहिँ लौकिक भन्छ, अर्को चाहिँ लोकोत्तर भन्छ है। लौकिक भनेको सांसारिक भनेको, सांसारिक भनेको हामी चाहिँ लाइफमा डे टु डे लाइफमा चाहिँ हुने कुरा, गर्नुपर्ने, देखिने कुरा, भ्यू गर्न सक्ने कुराहरू, योलाई चाहिँ लौकिक भन्ने। लोकोत्तर भन्ने चिज चाहिँ यो संसारबाट नै हामी चाहिँ मुक्त हुने, संसारबाट नै छुट्ने, जुन अस्ति भन्यो नि जन्म मृत्युको जुन चक्रबाट नै निस्किने कुराहरू जब आउँछ त्यो चाहिँ लोकोत्तर विषयवस्तु भयो भने लौकिक भनेको चाहिँ यो लाइफमै सुख शान्ति आनन्दपूर्वक चाहिँ बस्ने अथवा हुने कुराहरू अथवा चाहिँ नहुने कुराहरू, यो चाहिँ लौकिक भयो है। अब यसमा बुद्धले पोइन्ट आउट गरेको दुई चारवटा कुराहरू छन् जुन चाहिँ मिथ्या दृष्टि र सम्यक दृष्टिको चाहिँ मा चाहिँ कुरा गर्दाखेरि यहाँ लोक परलोकको बारे मिथ्या दृष्टि भनेर भनेको छ है। लोक परलोक, अब हामीले अहिले चाहिँ झट्ट हेर्दाखेरि लोक परलोक भनेको अब यो लाइफ र मरिसकेपछिको अर्को लाइफ भन्ने बुझ्छौँ है। साधारण अर्थमा यही नै पनि हो। लोक र परलोक भनेको अब यो मरिसकेपछि अब धेरैको भ्यू के छ भन्दाखेरि अब अहिलेको चाहिँ यो मोडर्न भ्यूमा चाहिँ, र यो मोडर्न भ्यू त्यतिकै आएको पनि होइन, यो क्रिस्चियन र मुस्लिमहरूको भ्यू हो। यो मुस्लिम र क्रिस्चियनहरूको भ्यू चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले पुनर्जन्ममा विश्वास गर्दैन है। हाम्रो चाहिँ भन्छौँ नि हामी पुनर्जन्म, पहिला पहिला तिमी चाहिँ कुकुर भएर जन्म लिन्छ अथवा चाहिँ सर्प भएर जन्म लियो भन्दाखेरि उनीहरू हाँस्छ उनीहरू है। उनीहरूको लागि त्यो एकदम अनौठो कुरा हो है। अब दृष्टि हेर्नुहोस् त है। अब यता इस्टर्नमा चाहिँ हिन्दू बुद्धिस्टमा चाहिँ यो मरिसकेपछि, मर्नु भनेको एन्ड होइन, मरिसकेपछि फेरि अब अर्को चाहिँ लाइफ सुरु हुन्छ। मर्नु भनेको यहाँ एन्ड हो, तर त्यसैसँग जोडिएर अब नेक्स्ट लाइफ चाहिँ सुरु हुन्छ भन्ने भ्यू चाहिँ हाम्रो इस्टर्नमा व्याप्त छ। अब यो बुझेर होस् अथवा नबुझेर होस् हामी यो भ्यू राख्छौँ। तर बुद्धको चाहिँ कुरोमा गर्दाखेरि यो बुद्धको अथवा चाहिँ हिन्दू फिलोसफीहरूमा यो लोक परलोकको कुराहरू आउँछ है। अब यसलाई चाहिँ ठ्याम्मै नमान्नेहरू पनि छन् यही इस्टर्न वर्ल्डमै। हिन्दू भनेकाहरू, बुद्धिस्ट भनेकाहरू पनि ठ्याम्मै नमान्नेहरू छन्। यो मरेपछि दुम्मै राजा सिद्ध्यो, यो मरेपछि अब यति नै हो, यो फेरि अर्को जन्म लिनुपर्छ, मैले भोग्नुपर्छ अथवा भोग्नु पर्दैन अथवा अर्को लाइफै छैन भन्ने खालको भ्यू भएकाहरू बुद्धिस्टहरू पनि धेरै छन्, हिन्दूहरू पनि धेरै छन्। तर उसले चाहिँ बुद्धलाई पनि पूजा गरिरहेको हुन्छ। यता चाहिँ त्यसको आधारमा बुद्धिस्ट हो, हिन्दू हो, तर चाहिँ लोक परलोकको बारे उसलाई चाहिँ उसको भ्यू दृष्टि चाहिँ मा चाहिँ त्यसलाई चाहिँ खासै चाहिँ उसले चाहिँ महत्त्व दिएको छैन है।
अब यो दृष्टि के हो त भन्ने कुरा यहाँ है। अब भनिहालेँ बुद्धको स्टेटमेन्टमा यो लाइफ हाम्रो मर्नु भनेको हामीलाई चाहिँ मर्नुसम्म हामीले देखिरहेका हुन्छौँ। आफ्टर डेथको कुराहरू हामी किताबमा पढ्न सक्दैनौँ, पढ्न पाउँदैनौँ। र साइन्स भनेकाले चाहिँ बढी चाहिँ एटम र भनौँ न यो फिजिकल कुराहरूमा बढी अनुसन्धान अध्ययन गरेर धेरै कुराहरू निकाले। विश्व ब्रह्माण्डका कुराहरू चाहिँ देखिने कुराहरूमा धेरै अनुसन्धान भयो। तर मरिसकेपछिको चाहिँ जुन मृत्युपछिको चाहिँ यो माइन्डका कुराहरूमा चाहिँ खासै धेरै रिसर्चहरू छैन। तर अहिले एकजना स्टिभेन्सन भन्ने एकजना साइन्टिस्ट छ, तपाईँले उसमा अनलाइन हेर्न सक्नुहुन्छ। अब साइन्समा पनि यो लोक र परलोकको बारे अध्ययन चाहिँ सुरु भइसकेको छ है। एउटा अध्ययन छ के छ भन्दाखेरि यो स्टिभेन्सन भन्ने वैज्ञानिकले उसले आफ्नो एउटा थेसिस, उसको थेसिस के हो भन्दाखेरि लोक र परलोक छ कि छैन भन्ने चाहिँ थेसिस। त्यो थेसिसमा उसले केसहरू चाहिँ खोज्दै खोज्दै वर्ल्डभरि घुमेर चाहिँ उसले 2000वटा यस्तो केसहरू उसले डकुमेन्ट गरेको छ कि जुन चाहिँ के सम्बन्धी भन्दाखेरि पुनर्जन्मको सम्बन्धी। कोही मान्छेले चाहिँ मेरो पहिलाको जन्ममा मैले यो चाहिँ म थिएँ भनेर उसले चाहिँ आफूले कहिले नदेखेको थाहा नभएको कुरा उसलाई याद आयो, साँच्चै हेर्न जाँदाखेरि त्यो सबै ट्रु भएको है। यो पुनर्जन्मको केसेसहरू त्यो वैज्ञानिकले 2000वटा, एउटा होइन दुईटा होइन 2000वटा चाहिँ उसले चाहिँ डकुमेन्ट गरेर आफ्नो थेसिस के बनायो भन्दाखेरि पुनर्जन्म भन्ने चिज हुँदो रहेछ, हुन्छ है भन्ने कुरा चाहिँ उसले चाहिँ आफ्नो थेसिस चाहिँ उसले चाहिँ अगाडि ल्याएको छ। यो चाहिँ अब मोडर्न जुन रिसर्चको चाहिँ ल्याएर है। र हामीले पनि फात्तफुत्त चाहिँ सुनिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। अस्ति भर्खरै चाहिँ त्यहाँ भुटानमा चाहिँ राज परिवारमा एकजना बच्चा जन्मियो। 3 वर्षको हुँदाखेरि उसले जब बोल्न थाल्यो, उसले बोलेदेखि चाहिँ म चाहिँ इन्डिया जान्छु, नालन्दा जान्छु, मेरो नाम त विरोचन हो भनेर चाहिँ उसले बोले उसलाई चाहिँ साँच्चै नालन्दामा लिएर गयो। साँच्चै चाहिँ 800 वर्ष अगाडि नालन्दामा ऊ प्रोफेसर रहेछ। र उसले चाहिँ आफ्नो कोठा, म यहाँ बस्थेँ, म यसरी बस्थेँ, मेरो यो खोपीमा चाहिँ यस्तो हुन्थ्यो भन्ने यस्तो डिटेलसम्म चाहिँ उसलाई रिकल भएर उसले चाहिँ बताएको। र यो चाहिँ इन्डियन न्युज च्यानलहरूमा सबैमा चाहिँ एकदम व्याप्त छ। अहिले पनि तपाईँले चाहिँ उसमा हेर्नुभयो भने युट्युबमा चाहिँ हेर्नुभयो भने यो सबै जसो इन्डियन च्यानलहरूले चाहिँ यसलाई कभर गरेको छ है। अब यो चाहिँ राज परिवारमा चाहिँ जन्मिएको भएर अब त्यो भिजिट गर्दाखेरि राज परिवारको चाहिँ सदस्यहरू समेत भिजिट गरेको भएर त्यहाँ चाहिँ गभर्मेन्टका चाहिँ सिडिओदेखि लिएर त्यहाँको चाहिँ त्यो डिस्ट्रिक्टको चाहिँ अफिसरहरू सबै चाहिँ त्यहाँ त्यो जुन भिजिटमा चाहिँ समावेश भएको भएर मिडियाले पनि त्यसरी नै चाहिँ एकदम चाहिँ त्यसलाई चाहिँ क्याप्चर गर्यो। अदरवाइज मिडियाले चाहिँ क्याप्चर नगरेका यस्तो धेरै घटनाहरू रहेछ, जुन घटना चाहिँ स्टिभेन्सनले गाउँ गाउँमा गएर देश देशमा गएर चाहिँ उसले चाहिँ त्यो चाहिँ डकुमेन्ट गरेको छ। अब यो लोक र परलोकको कुरामा अब यसरी हेर्दाखेरि मोडर्न साइन्स पनि अब चाहिँ लोक र परलोकको बारे चाहिँ अब भ्यू चाहिँ चेन्ज गर्नेतिर चाहिँ अब लागिरहेछ भने यो लोक र परलोकको अर्को चाहिँ आस्पेक्ट भनेको चाहिँ जस्तै यहाँ लोक भनेको चाहिँ बुद्धको हिसाबले 6वटा लोकको कुरा छ। त्यो 6वटा लोक भनेको फरक फरक लाइफहरू हुन्, फरक किसिमको त्यहाँ दुःखहरू छ, फरक किसिमको चाहिँ त्यहाँ चाहिँ लाइफहरू छ। त्यो लाइफलाई चाहिँ अब जस्तै त्यो 3टा मध्ये, त्यो 6वटा मध्ये 3टा चाहिँ सुगति भन्छौँ हामी। त्यसमा चाहिँ देवलोक, मनुष्य लोक र असुर लोक, यो चाहिँ सुगति हो भने दुर्गति भनेको चाहिँ नरक लोक, अनि तिर्यक भनेको पशु लोक र प्रेत लोक, यो 3टा चाहिँ दुर्गति हो। त्यो दुर्गतिको चाहिँ दुःखहरू आफ्नै किसिमका छन्, सुगतिमा पनि दुःखहरू छन्, त्यो आफ्नै किसिमका छन्। र
सुगतिमा केही इज चाहिँ हुन्छ, पनि केही सजिलो चाहिँ हुन्छ, दुर्गतिमा एकदमै चाहिँ दुःख मात्रै हुन्छ। सो यो सुगति र दुर्गति भनेको चाहिँ के हो, कस्तो हुन्छ, किन चाहिँ त्यहाँ पुग्छ, किन चाहिँ यहाँ पुग्छ भन्ने कुराहरू चाहिँ छ, जुन कुरा चाहिँ अहिले मोडर्न बिइङ, मोडर्न अब एजुकेसनमा चाहिँ कसलाई चाहिँ सुरुमा त यो चाहिँ एकदमै पचाउनै गाह्रो हुन्छ र सुन्नै चाहिँ मन नलाग्ने हुन्छ। तर अब अघि भने जस्तै यदि सुन्नै नसुन्ने भयो भने त्यो अर्को अतिमा गयो। हेरौँ त के रहेछ भनेर चाहिँ ल अहिले त मलाई विश्वास त छैन, तैपनि हेरौँ त के रहेछ भनेर यसो एकचोटि चाहिँ त्यसमा ध्यान दिने सम्म गर्दाखेरि पनि त्यति पनि भए पनि उत्तम हो है। र हामी प्रारम्भिक चरणमा भएकाहरू चाहिँ अरू केही गर्नु पर्दैन, ओपन हुने। अब ओपन भएर त्यसलाई के रहेछ त भनेर चाहिँ त्यसमा चाहिँ बुझ्न खोज्ने, त्यति भयो भने हाम्रो एटिच्युड त्यति हुने बित्तिकै मिथ्या दृष्टिबाट सम्यक दृष्टितिर जाने चाहिँ हाम्रो बाटो खुल्ने हो। अदरवाइज मिथ्या दृष्टिमा किनभने आफ्नो एउटा दृष्टि त एकदम स्ट्रङली एब्सोल्युट भनेर बस्छ, उसले कहिले पनि त्यसलाई चाहिँ क्रिटिकल्ली योभन्दा अदर वे पनि त हुनसक्छ भने त कहिले नै उसले नसोच्ने भए भनेपछि त लाइफ लङ उसले त मिथ्या दृष्टिमै मात्रै चाहिँ हुने भयो भनेपछि सम्यक दृष्टिमा कसरी कहिले जाने भनेपछि अब यहाँ यो अरू विषयवस्तुहरू छन्, त्यो विषयवस्तु हामी नेक्स्ट सेसनमा चाहिँ कुरा गरौँला। यहाँ चाहिँ लोक परलोकका चाहिँ विषयमा चाहिँ दृष्टि के छ, कर्म र कर्मफलको विषयमा दृष्टि, बुवा आमा हामी प्यारेन्ट्स भन्छौँ, प्यारेन्ट्सको बारे चाहिँ दृष्टि, दान हामी कुनै दानको काम गर्छौँ त्यो दानको बारे चाहिँ दृष्टि, अर्को शील व्रत परामर्श भन्ने चाहिँ यो अलिकति टेक्निकल टर्म छ। यो भनेको कस्तो भन्दाखेरि हामी यो व्रत उपवास बसेर पूजा पाठ गरेर चाहिँ क्लेश चाहिँ निस्किन्छ अथवा चाहिँ दुःखबाट मुक्त हुन्छ भन्ने खालको चाहिँ दृष्टि। दार्शनिकता यो फिलोसफी एकदम चाहिँ फिलोसफीमा एकदम विचारहरू धेरै चाहिँ फिलोसफी चाहिँ बोकेर मूल्य र मान्यताहरू चाहिँ एकदमै स्ट्रङली लिएर त्यसैमै चाहिँ बस्ने एउटा त्यो विषयमा। अर्को त्रिरत्नको बारे, बुद्ध धर्म सङ्घ भनेको त्रिरत्न भनेको बुद्ध नै छ कि छैन, बुद्धकै बारे चाहिँ अब बुद्ध चाहिने कुरा हो कि होइन भन्ने खालको, बुद्धको शिक्षा र यस्तो पनि छ कि छैन, हो कि होइन, होला कि नहोला भन्ने कुरा। अनि त्यसपछि सङ्घ जो चाहिँ फलोअर छन् यिनीहरू पनि यस्तै हुन्, होला कि नहोला भन्ने खालको त्यो जुन किसिमको चाहिँ दृष्टिहरू बनाएको हुन्छ। अब त्यो दृष्टिको बारे हामी चाहिँ अलिकति चाहिँ डिटेलमा चाहिँ हामी नेक्स्ट सेसनमा कुरा गर्छौँ। र अहिले चाहिँ केमा म स्टप गर्छु भन्दाखेरि यो 8वटा आर्य अष्टाङ्गिक मार्ग मध्ये पनि नम्बर 1मा सम्यक दृष्टि किन राख्यो भन्दाखेरि यो चाहिँ अटमोस्ट इम्पोर्टेन्ट, यो सबैभन्दा इम्पोर्टेन्ट र ओभर आर्चिङ, यो जति पनि बाँकी अरू कुराहरू आउँछ त्यो सम्यक दृष्टिले गर्दाखेरि र सम्यक दृष्टिको कारणले गर्दाखेरि अथवा मिथ्या दृष्टिको कारणले गर्दाखेरि स्ट्रङ हुँदै जाने र विक हुँदै जाने कुराहरू हुने भएको भएर यो चाहिँ प्राइम इम्पोर्टेन्सको आधारमा चाहिँ यसलाई 1 नम्बरमा राखेको भनेर बुझ्नु पर्यो। र यो बुझ्दै गएपछि अब अरू मार्गहरू सम्यक सङ्कल्प, सम्यक वचन, योजन इत्यादि 8वटा मार्गलाई चाहिँ अब यो चाहिँ अघि अस्ति पनि भने यो चाहिँ अब प्र्याक्टिकल हो यो है, यो चाहिँ कुरो बुझेर यो जानेर पढेर चाहिँ मात्र केही पनि हुनेवाला भएन, त्यो चाहिँ प्र्याक्टिकल हो, प्र्याक्टिस गर्नुपर्ने। सो प्र्याक्टिसका कुराहरू हामी भनेको अब चाहिँ लाइफ स्किलका कुरा हुन्छ, हामी लाइफलाई चाहिँ कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू चाहिँ आउँछ। यति नै भन्दै मैले आजको सेसनलाई यही नै रोकेँ। मैले सबैलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको सेसनलाई यही नै रोकेँ।